फेरि पनि म तपाईहरु समक्ष अर्को नयाँ पाठ लिएर उपस्थित भइसकेको छु। सबै भाइ बहिनीहरूलाई आजको यस भर्चुअल कक्षामा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। किताब कापी पल्टाउनु भयो त? ल ठीक छ। आज हामीले के पढ्ने होला अनुमान गर्नुस् त? स्याबास। आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 4 भिन्न, दशमलव, प्रतिशत र ऐकिक नियम अन्तर्गतको भिन्नका साधारण क्रियाहरू भन्ने विषयवस्तु पढ्दै रहेछौँ। सबैजनाले किताबमा पल्टाउनुस् त। भिन्नका साधारण क्रियाहरू पढ्दै छौँ नि हामीले, हो कि हैन? हो। यो भन्दा अघिल्लो कक्षामा चाहिँ के पढ्नु भएको थियो सम्झिनुस् त? स्याबास। यो भन्दा अघिल्लो कक्षामा अनुपयुक्त भिन्न भनेको के हो र मिश्रित भिन्न भनेको के हो पढिसक्नु भएको छ नि, हो कि हैन? हो। त्यसैगरी अनुपयुक्त भिन्नलाई मिश्रित भिन्नमा कसरी रूपान्तर गर्ने, त्यसैगरी मिश्रित भिन्नलाई अनुपयुक्त भिन्नमा कसरी रूपान्तर गर्ने यो पनि पढिसक्नु भएको छ। सजिलो थियो नि, हो कि हैन? हो। यसैगरी आज चाहिँ हामीले भिन्नका साधारण क्रियाहरूमा भिन्नको जोड र घटाउ पढ्दै छौँ। अब भिन्नहरूलाई कसरी जोड्ने होला? हामीले सिङ्गो संख्या त सजिलैसँग जोड्न सक्छौँ। जस्तै भाइ बहिनीहरू यता हेर्नुस् त। यहाँ 1 + 1 त कति सजिलो 2 हुन्छ। यस्तो संख्या त भाइ बहिनीहरूले सजिलैसँग जोड्न सक्नुहुन्छ। तर 1 का मुनि 2 फेरि त्यसमा अर्को 1 का मुनि 2 जोड्दा कति हुन्छ होला त? हो। आज हामीले यस्तै भिन्नहरूको जोड र घटाउ पढ्ने छौँ। अब 1 का मुनि 2 र 1 का मुनि 2 जोड्दा कति होला तपाईहरु सोच्दै गर्नुस्। म त्यतिन्जेलसम्म तपाईहरुलाई एउटा कुरा देखाउँछु है त। सबैजनाले हेर्नुस् त। मेरो हातमा एउटा वृत्त छ भाइ बहिनीहरू। वृत्त हो नि यो, हो कि हैन? हो, वृत्त छ। यो वृत्तलाई मैले 4 वटा भागमा बाँडेको छु। सिङ्गो वृत्तलाई त मैले कति भागमा बाँडे? 4 भाग। 1 2 3 4 भागमा बाँडे। यो 4 भाग मध्ये एक भाग चाहिँ रामले मैले लैजान्छु भनेर भन्यो अनि मैले रामलाई दिएर पठाइदिएँ। लान्छु भनेपछि दिनु पर्यो नि। ल हेर्नुस् त। मैले एक भाग कसलाई दिन्छु? रामलाई दिन्छु। त्यसपछि फेरि श्याम आएर रामलाई एक भाग दिनुभयो, मलाई त 2 भाग चाहिन्छ भनेर भन्यो। रामलाई चाहिँ मैले यतापट्टिको 2 भाग दिएँ, यो बाँकी रहेको एक भाग चाहिँ यहीँ राखेँ। अब यो 4 वटा भागहरूमा एक भाग चाहिँ रामले लिएर गयो, त्यस पछाडि 2 भाग चाहिँ श्यामले लिएर गयो। अब राम र श्यामसँग गरेर यो सिङ्गो वृत्तको कति भागहरू छन् होला त? हो। आज हामीले पहिला सुरुमा राम र श्यामहरूसँग भएका यी भागहरू निकालौँ अनि खेर मात्र भिन्नको जोड गरौँ। यो सम्झिराख्नुस् है। अहिले मैले यो गरिसकेपछि फेरि एकचोटि सोध्छु 1 का मुनि 2 र 1 का मुनि 2 जोड्दा कति हुन्छ होला है त भाइ बहिनीहरू? ल आउनुस् त। रामले र श्यामले लगेका भागहरू हामीले निकालौँ। यता हेर्नुस् है। रामले कति भाग लिएर गयो? 1 भाग लिएर गयो। कति भागको 1 भाग? स्याबास। 4 भागको 1 भाग। यसलाई हामीले भिन्नमा कसरी लेख्ने होला त? हो। अघिल्लो कक्षामा लेख्नु भएको छ, मलाई थाहा छ। ल हेर्नुस्। पहिला सुरुमा तल हरमा चाहिँ जम्मा भाग लेख्नु पर्यो। 4 भाग हो नि त जम्मा। त्यसपछि माथि अंशमा चाहिँ के लेख्नु पर्यो? रामले लिएर गएको भाग लेख्नु पर्यो। रामले कति भाग लयो? स्याबास। 1 भाग लयो। ल हेर्नुस्। रामले 1 भाग लिएर गयो। यो रामलाई नै दियौँ। ल यो 1 भाग चाहिँ कसले लिएर गएको हो? रामले लिएर गएको हो। भनेपछि रामसँग कति भाग रहेछ? 1 का मुनि 4 रहेछ। भिन्नमा लेखेर गरेको हामीले, हो कि हैन? हो। त्यसै गरी श्यामले चाहिँ कति लगेको छ? 2 भाग लगेको छ। त्यसलाई पनि गणितीय वाक्यमा लेखेर हेरौँ। यस्तै भिन्नमा लेखेर हेरौँ है त भाइ बहिनीहरू। श्यामले जम्मा भाग कति? 4 भाग। 4 भागको कति भाग चाहिँ श्यामले लयो? 2 भाग चाहिँ श्यामले लिएर गयो। अब श्यामको 2 भाग पनि यहाँ ल्याएर दिउँ श्यामलाई। ल भाइ बहिनीहरू, श्यामको यो अर्को भाग पनि श्यामले पायो। ल श्यामको 1 भाग 2 भाग श्यामले पायो, रामको 1 भाग रामले पायो। भनेपछि रामसँग त यो 1 का मुनि 4 भाग रहेछ। श्यामसँग 2 का मुनि 4 भाग। 2 का मुनि 4 भनेको 4 भागको 2 भाग चाहिँ श्यामसँग रहेछ। अब राम र श्यामहरूसँग राम र श्यामसँग गरेर जम्मा कति भाग भयो होला नि त? के गर्नु पर्यो? दुईटैको भाग जोड्नु पर्यो। एकै ठाउँमा मिलाएपछि पो थाहा हुन्छ जम्मा कति भयो भनेर त, हो कि हैन? हो। ल आउनुस् त। राम
लगेको भाग र श्यामले लगेको भागलाई जोडौँ भाइ बहिनीहरू। श्यामले लगेको भागलाई ल हेर्नुहोस् है, रामले लिएर गएको थियो एक भाग, रामको एक भाग, जोडको चिन्ह राखेर श्यामले कति भाग लिएर गयो? 2 भाग लिएर गयो। अब यसलाई हामीले भिन्नमा कति लेखेका छौँ? 1 का मुनि 4 लेखेका छौँ। जोड यसलाई हामीले भिन्नमा कति लेखेका छौँ? 2 का मुनि 4 लेखेका छौँ। अब यो एकै ठाउँमा मिलाउँदाखेरि त 2 भाग र 1 भागलाई ल एकै ठाउँमा राखिदिउँ त कति भाग भयो? 1 2 3 3 भाग पो भएछ। ल हेर्नुहोस्, 3 का मुनि 4 भाग भएछ। भनेपछि रामले र श्यामले गरेर सिङ्गो सर्कलको 4 भाग मध्ये, हेर्नुहोस् त 4 भाग हो नि, 4 भाग मध्ये कति भाग चाहिँ लिएर गएछन्? 3 भाग चाहिँ लिएर गएछन्। यसरी हामीले त के कुरा थाहा पाइसक्यौँ भाइ बहिनीहरू? भिन्नको जोड कसरी गर्ने भनेर थाहा पाइसक्यौँ। ल हेर्नुहोस् त, 1 का मुनि 4 र 2 का मुनि 4 दुईटा भिन्नहरू थिए। यसरी यी भिन्नहरूमा चाहिँ दुईटैको हरमा 4 4 थियो र हामीले चाहिँ के गर्यौँ त? अंशलाई जोड्यौँ। 1 र 2 जोड्दा 3 भयो। यसलाई यसरी पनि गर्न मिल्छ छोटकरी तरिकामा। हामीले त्यही छोटो तरिका, सजिलो तरिकामा किताबको अभ्यास गर्नेछौँ। ल हेर्नुहोस् त, यहाँ 1 का मुनि 4 थियो, यो धर्को भन्दा अगाडि हेर्नुहोस् है त, यतापट्टि 2 का मुनि 4 थियो। अब यहाँ दुईटैको हरमा त समान अङ्क छ, एउटै सङ्ख्या छ, 4 र 4 छ। यदि एउटै छ भने हामीले त एउटा मात्र हर लेखे पुग्छ। 4 4 मा के गर्यौँ? एउटा मात्र 4 लेखिदियौँ। अब के गर्ने? अंशलाई जोड दिने। भाइ बहिनीहरूलाई अंशलाई इङ्ग्लिसमा के भन्छ त थाहा छ नि? स्याबास, न्युमेरेटर। त्यसै गरी हरलाई के भन्छ अरे? हो, डिनोमिनेटर। कति सजिलो, न्युमेरेटर र डिनोमिनेटर। माथि भएको न्युमेरेटर, तल भएको डिनोमिनेटर। लाउनुहोस्, अब माथिको अंशलाई जोड दिउँ। 1 जोड 2 गर्दाखेरि कति भयो? 1 मा 2 जोड्दाखेरि 3, तलको हर 4 जस्ताको तस्तै 3 का मुनि 4, 3 का मुनि 4। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले त कति ठुलो कुरा थाहा पाइसक्यौँ। भिन्नहरूको जोड गर्न आइसक्यो हामीलाई। यदि भिन्नहरूमा समान हर छन् भनेदेखि त एउटा मात्र हर लेखे पुग्ने रहेछ र माथिको अंश जोड दिन पर्ने रहेछ। कति सजिलो। अब अघि मैले सुरुमा तपाईँहरूलाई एउटा प्रश्न सोधेको थिएँ नि, 1 का मुनि 2 र 1 का मुनि 2 जोड्दाखेरि कति हुन्छ भनेर। उत्तर आयो त? कति आयो? स्याबास, 2 का मुनि 2 आयो। ल भाइ बहिनीहरू, यसरी हामीले कसरी चाहिँ भिन्नहरूको जोड गर्न सक्छौँ भनेर थाहा पायौँ। यदि भिन्नहरूमा समान हर छन् भनेदेखि एउटा मात्र हर लेखे पुग्ने रहेछ। अनि त्यस पछाडि के गर्नु पर्यो त? एउटा मात्र हर लेखेपछि माथिको अंशहरू जोडे पुग्ने रहेछ। अब यहाँ केही प्रश्नहरू छन् भाइ बहिनीहरू, लाउनुहोस् त, हामी सबैजना मिलेर हिसाब गरौँ। मैले पनि गर्छु, तपाईँहरूले पनि गर्नुहोस्। तपाईँहरूले कापीमा गर्नुहोस्, मैले बोर्डमा गर्छु। अनि मिल्यो कि मिलेन हेर्नुहोस् है त, अघिको जस्तै त हो नि। अहिले यहाँ बिचमा के को चिन्ह छ? हो, जोडको चिन्ह छ। जोडको चिन्ह भएपछि जोड्नु पर्यो। केलाई जोड्ने? यो दुईवटा भिन्नहरूलाई जोड्ने। अघिल्लो भिन्न 2 का मुनि 5 छ, पछिल्लो भिन्न 1 का मुनि 5 छ। लाउनुहोस् त, 2 का मुनि 5 र 1 का मुनि 5 जोड्दाखेरि कति हुन्छ होला? हामी निकालौँ है त, तपाईँहरूले नि निकाल्नुहोस् नि है। लाउनुहोस्, लाउनुहोस् त, प्रश्न नम्बर क मा के छ रे? 2 का मुनि 5 जोड 1 का मुनि 5 छ। यसको समाधान गरौँ। असाध्यै सजिलो छ भाइ बहिनीहरू। यिनीहरू दुईवटै भिन्नमा के छन्? समान हर छन्। यसमा पनि 5, यसमा पनि 5। डिनोमिनेटर्स, डिनोमिनेटर त एउटै छ नि त। यहाँ पनि 5, यहाँ पनि 5। यदि यस्तो छ भने के गर्ने रे? स्याबास, एउटा मात्र हर लेख्ने। दुईटैबाट के गर्ने? एउटा मात्र हर लेख्ने र माथिको अंश जोड दिने। 2 जोड 1। ल हेर्नुहोस् त, 2 र 1 जोड्दा कति भयो? अब 3 भयो। 3 का मुनि 5। सजिलो छ कि छैन? धेरै सजिलो छ। त्यसै गरी प्रश्न नम्बर ख पनि गरौँ है त भाइ बहिनीहरू। प्रश्न नम्बर ख मा के छ? 17 का मुनि 25 प्लस 4 का मुनि 25 छ। लाउनुहोस् त, यो दुईटा जोडेर हेरौँ। तपाईँहरूले छिटो गर्ने कि मैले छिटो गर्ने? ह्यान्डराइटिङ पनि राम्रो हुनुपर्छ। छिटो गरेर मात्र हुन्छ र राम्रो बनाएर लेख्नुपर्छ। लाउनुहोस् त, प्रश्न नम्बर ख मा 15 का मुनि 25 प्लस 15 17, 17 का मुनि 25। 17 छ नि त्यहाँ प्रश्नमा, हो कि होइन? ल हेर्नुहोस् त, 17 का मुनि 25
जोड 4 का मुनि 25 कति सजिलो समाधान। ल अब यो 17 का मुनि 25 र 4 का मुनि 25 लाई जोड्नु पर्यो। गाह्रो त छँदै छैन। किन गाह्रो छैन भने दुईटैको तल हरमा एउटै सङ्ख्या छ 25 25 के गर्ने स्याबास एउटा मात्र 25 लेख्ने। एउटा 25 लेखिसकेपछि के गर्ने माथिको अंश जोड दिने 17 जोड 4 17 मा 4 जोड्दा कति भयो 21 21 का मुनि कति 25 कति सजिलो। ल हेर्नुस् त 21 का मुनि 25। त्यसै गरी प्रश्न नम्बर ग गर्न सक्नुहुन्छ त 3 का मुनि 7 प्लस 2 का मुनि 7 छ। अब छिटो छिटो गर्नुस् है, म पनि गर्छु। मिल्छ कि मिल्दैन हेर्नु होला है त भाइ बहिनीहरू। प्रश्न नम्बर ग। प्रश्न नम्बर ग मा के छ 3 का मुनि 7 जोड 2 का मुनि 7। ल यसको समाधान गरौँ त। तीन का मुनि 7 जोड 2 का मुनि 7। ल हेर्नुस् दुईटैको हरमा के छ एउटै छ। के एउटै छ 7 एउटै सङ्ख्या छ भनेपछि के गर्ने एउटा मात्र लेख्ने। ल हेर्नुस् दुईटा 7 बाट के हुने भयो एउटा 7 हुने भयो। अब के गर्ने माथिको अंश जोड दिने कति सजिलो 3 प्लस 2 3 जोड 2 गर्दा कति भयो 3 र 2 जोड्दा 5 भयो। 5 का मुनि 7 कति सजिलो हो कि होइन हो। अब एउटा अन्तिम छ। अन्तिम पनि हेर्नुस् त 7 का मुनि 11 जोड 3 का मुनि 11 छ। तपाईहरुले पनि गर्नुस् म पनि गर्छु है। 7 का मुनि 11 र 3 का मुनि 11 लाई जोडौँ त भाइ बहिनीहरू। दुईवटा भिन्न 7 का मुनि 11 र 3 का मुनि 11 लाई हामीले जोड्नु पर्यो। यसको समाधान गरौँ त। ल आउनुस् 7 का मुनि 11 जोड 3 का मुनि 11 कति सजिलो। अब त सबैले गर्न सक्नुहुन्छ। सक्नुहुन्छ सक्नुपर्छ। अब त नसकी हुँदैन। फेरि पनि थोरै कन्फ्युजन भएको छ बुझ्नु भएको छैन भने फेरि एकचोटि हेर्नुस् है। ध्यान दिएर हेर्नुस्। म फेरि एकचोटि भन्छु। यदि भिन्नहरू जोड्दाखेरि हरहरू समान छ भनेदेखि यहाँ त हर हो नि त माथिकोलाई अंश न्युमेरेटर भन्छन् तलकोलाई हर डेनोमिनेटर्स भन्छन् अंश हर। हरहरू समान छ भनेदेखि के गर्न मिल्छ दुईवटा हरबाट एउटा मात्र हर लेखे पुग्छ। कति सजिलो। ल हेर्नुस् त है दुईवटा हर मध्ये दुईवटा 11 मध्ये एउटा 11 लेखे मैले र के गर्ने माथि भएको अंशलाई जोड दिने। यसको अंश कति छ अघिल्लो भिन्नको 7 जोड पछिल्लो भिन्नको 3 7 र 3 जोड्दा कति भयो भाइ बहिनीहरू 10 10 का मुनि 11। अब त बुझ्नु भयो होला नि हो कि होइन हो। ल यसै गरी भाइ बहिनीहरू हामी अर्को हेरौँ त यहाँ के आउँछ। अब यहाँ पनि हिसाब गरौँ भनेर आयो। ल आउनुस् यो पनि हिसाब गरौँ। अघिको चाहिँ बिचमा जोडको चिन्ह थियो त्यसैले हामीले दुईवटा भिन्नहरू के गर्यौं जोड्यौं। तर अहिले जोड छ त यहाँ। ल हेर्नुस् त के को चिन्ह होला यो स्याबास घटाउको चिन्ह। अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू हो घटाउ गर्नु पर्यो। अघिको जस्तै त हो नि। ल हेर्नुस् त दुईवटै भिन्नहरूको हर समान छ दुईटैको यसमा 10 10 छ भनेदेखि के गर्न पाइयो अंश अंश घटाउन पाइयो। अघि जोड हुँदाखेरि अंश अंश जोडियो अहिले घटाउ हुँदाखेरि अंश अंश घटाउने। कति सजिलो। प्रश्न नम्बर क गरी हेरौँ है त। तपाईहरु प्रयास गर्नुस् त अघिको जस्तै। अघि जोड गर्ने अहिले के गर्ने घटाउ गर्ने। ल आउनुस् त भाइ बहिनीहरू। प्रश्न नम्बर क मा 9 का मुनि 10 घटाउ 2 का मुनि 10 यसको समाधान। ल कति सजिलो हेर्नुस् है। 9 का मुनि 10 बाट कति घटाउनु पर्यो त
2 का मुनि 10 घटाउनु पर्यो। यो पनि त्यही त हो नि, एउटै हर छ, समान हर छ। समान हर हुँदा अघिको जस्तै हो। अघि के गरेको थियो, एउटा मात्र हर लेखिएको थियो दुईटा मध्ये। त्यस पछाडि माथिको अंश अघि चाहिँ जोडिएको थियो। अहिले जोड्ने हो त, जोड्न मिल्छ? यो जोडको चिन्ह हो? होइन, घटाउको चिन्ह हो। के गर्नु पर्यो, घटाउनु पर्यो। यहाँ अघिल्लो भिन्नमा 9 छ माइनस 2। ल हेर्नुहोस्, 9 बाट 2 घटाउँदाखेरि कति होला, 7। कति सजिलो, 7 का मुनि 10। अब यसरी भाइ बहिनीहरूले त घटाउ गर्न पनि जानिसक्नुभयो। कति छिटै भाइ बहिनीहरूले जोड गर्न पनि जान्नुभयो, अनि कति छिटै भाइ बहिनीहरूले घटाउ गर्न पनि जानिसक्नुभयो। केही गाह्रो कुरा नै रहेनछ। यदि एउटै हरहरू छन् भनेदेखि एउटा मात्र हर लेखिदिने र के गर्ने त, अंशहरू जोड चिन्ह भएको बेलामा जोड दिने, घटाउ चिन्ह भएको बेलामा घटाइदिने। अब प्रश्न नम्बर ख त सबैले गरिसक्नुभयो होला। ल भन्नुहोस् त कति उत्तर आयो, गर्नु भएको छैन? ल आउनुहोस् म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोस्। कसले छिटो गर्ने, कसको मिल्ने है त। प्रश्न नम्बर खमा के छ, 10 का मुनि 25 घटाउ 4 का मुनि 25। ल आउनुहोस्, प्रश्न नम्बर खमा 10 का मुनि 25 घटाउ 4 का मुनि 25। यसको समाधान गरौँ भाइ बहिनीहरू। 10 का मुनि 25 बाट कति घटाउनु पर्यो, 4 का मुनि 25 घटाउनु पर्यो। अघिको जस्तै घटाउ छ बिचमा, एउटै हर छ, एउटा मात्र हर लेखे भइहाल्यो। गाह्रो कुरा भएन, माथि माथिको घटाइदिए भइहाल्यो। ल हेर्नुहोस् त, अंश माथि भनेको के हो, अंश। 10 बाट 4 घटाउँदा 6 का मुनि 25। ल यसरी अब भाइ बहिनीहरूले घटाउन सक्नुहुन्छ। ल मलाई अब त हेरेरै पनि भन्न सक्नुहुन्छ होला, यो 3 का मुनि 5 बाट 2 का मुनि 5 घटाउँदा कति होला, यसो सम्झिनुहोस् त। ल कापीमा गर्ने हो भने के हुन्छ, 5 हुन्छ। दुईटैको तल एउटै 5 भएपछि 5 हुन्छ। माथि अंशमा एउटाको 3 छ, एउटाको 2 छ भनेपछि 3 बाट 2 घटाउनु पर्यो, कति होला, 1। स्याबास, 1 का मुनि 5। अब त हामीले हेरेर पनि थाहा पाउँछौँ कि क्या हो, तर कापीमा चाहिँ गर्नुपर्छ, फेरि हेरेर छोड्नु हुँदैन है। त्यसै गरी प्रश्न नम्बर घमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ, 5 का मुनि 9 घटाउ अनि 3 का मुनि 9। दुईटैको के छ, हो हर समान छ भनेपछि के गर्ने, एउटा मात्र 9 लेख्ने, 5 बाट 3 घटाउने। 5 बाट 3 घटाउँदा कति होला, स्याबास 2। 2 का मुनि कति हुने भयो, 9 हुने भयो। ल यो दुईटा कापीमा छिटो छिटो गरिहाल्नुहोस् त, सकिन्छ नि, हो कि होइन? ल गर्नुहोस् त। अब भाइ बहिनीहरू तपाईहरूले जोड गर्न पनि जानिसक्नुभयो, हो कि होइन? त्यसै गरी घटाउ गर्न पनि जानिसक्नुभयो। अब म तपाईँहरूलाई एउटा जोड गर्न दिन्छु, कसले पहिला मिलाउने, यता हेर्नुहोस् है त भाइ बहिनीहरू सबैजनाले। ल 1 का मुनि 2 र 1 का मुनि 4 जोड्नुहोस् त भाइ बहिनीहरू, कति हुन्छ होला, जोड्न मिल्दैन? किन जोड्न मिल्दैन, हर एउटै छैन हो कि क्या हो? खै यो चाहिँ 1 का मुनि 2, यसको तल 2 हर 2 रहेछ। 1 का मुनि 4, यसको हर त 4 पो रहेछ। ओखो, यहाँ त के रहेछ, असमान हर पो रहेछ। अघि पो एउटै हर थियो, समान हर थियो, एउटा मात्र हर लेखे पुग्थ्यो। माथि जोड भए जोड्ने, घटाउको चिन्ह भए घटाउने गरेका थियौँ। तर अहिले त कुन लेख्ने होला त, दुईटा छ, अघि पो एउटै थियो, एउटा मात्र लेखे भएको थियो। अहिले 2 र 4 मा कुन लेख्ने होला, हो यस्तो असमान हर भएका भिन्नहरूमा नि भाइ बहिनीहरू पहिला सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, ती भिन्नको हरहरूलाई समान बनाउनु पर्छ। के गर्नुपर्छ रे, स्याबास, समान बनाउनु पर्छ। असमान हर भएका भिन्नहरूको भिन्नलाई, हरलाई समान बनाइसकेपछि मात्र हामीले के गर्न मिल्छ, जोड र घटाउ गर्न मिल्छ। अब समान कसरी बनाउने होला त, ल आउनुहोस् त हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीसँग यहाँ अहिले दुईवटा भिन्नहरू कति छ, एउटा 1 का मुनि 2 छ, अर्को 1 का मुनि 4 छ। दुईवटै भिन्नहरूलाई जोड्नु पर्यो भाइ बहिनीहरू। ल आउनुहोस् त, यसलाई हामीले पेपरबाट गरी हेरौँ है त। ल
ल हेर्नुहोस् है, मसँग यहाँ एउटा सिङ्गो सङ्ख्या छ, एकका मुनि 2 भनेपछि यसको हरमा त 2 छ। त्यसैले हामीले यो सिङ्गोलाई के गर्नु पर्यो, 2 वटा बराबर भागमा भाग लगाउनु पर्यो। ल आउनुहोस् त यसलाई ट्याक्कै यहाँ बिचबाट आधा बनाइदिउँ। आधा बनाएपछि के हुने भयो, यो 2 वटा बराबर भागमा रूपान्तर हुने भयो। ल भाइ बहिनीहरू, यतापट्टिको एउटा भाग भयो, यतापट्टिको अर्को भाग भयो। अब हामीलाई 2 भागको पनि 1 भाग भनेर भनेको छ भनेपछि एउटा भाग चाहिँ हामीले के गर्नु पर्यो त, रङ्गाउनु पर्यो। हामीले 2 भागमध्ये 1 भाग चाहिँ के गर्यौँ भाइ बहिनीहरू, रङ्गायौँ। तर हामीलाई यहाँ त के भनेको छ, यो सिङ्गोलाई कति भागमा रूपान्तर गर्ने भनेको छ त, 4 वटा बराबर भागमा रूपान्तर गर्ने भनेको छ। र त्यो 4 वटा बराबर भागमा पनि फेरि एउटा भागलाई चाहिँ रङ्गाउने भनेको छ। 4 भागको 1 भाग रङ्गाउने भनेको त हो नि। यो पनि 2 भागको 1 भाग रङ्गाउने बनायो। सिङ्गोलाई 2 भाग बनाइयो, 1 भाग रङ्ग्याइयो। अब यसलाई चाहिँ के गर्नु पर्यो त, 4 बराबर भागमा लैजानु पर्यो पक्न है त। एकचोटि यसलाई बिचबाट भाँच्दाखेरि 2 वटा बराबर भाग भए, फेरि यसको पनि बिचबाट भाँच्दाखेरि 4 बराबर भाग भए। तपाईहरूले पनि कक्षा सकिएपछि यसै गरी गरेर हेर्नुहोस् है त। अब हेर्नुहोस् त, यो त 4 वटा बराबर भागहरू निस्किया छन् यहाँ, 1 2 3 4। यसलाई मैले यहाँ मार्करले अझ सजिलो हुने गरी बनाइदिन्छु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यी कति भाग भए, 4 भाग भए। 4 भागमा पनि हामीलाई के भनेको छ, एउटा भाग रङ्ग्याउने भनेर भनेको छ। ल आउनुहोस् एउटा भाग चाहिँ रङ्गाइदिउँ। ल 4 भागको 1 भाग चाहिँ मैले के गरेँ, रङ्गाइदिएँ। यही कुरालाई देखाउनलाई मैले अर्को पनि यहाँ एउटा कलरमा रङ्गाएर लिएर आएको छु। हामीले अब यसको सट्टा कलर युज गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो एउटै हो, यहाँ चाहिँ मैले मार्करले रङ्गाएको छु, यहाँ चाहिँ के गरेको छु, रङले रङ्गाएको छु। यो पनि 2 भागको 1 भाग, यो पनि 2 भागको 1 भाग। त्यसैले यसको सट्टामा मैले के गरेँ, बुझ्न सजिलो हुन्छ भनेर यो राखिदिएँ। हेर्नुहोस् है, यो कागज राखेँ। त्यसै गरी यो के हो, 4 भागको 1 भाग हो, र यो पनि के हो त, 4 भागको 1 भाग हो। 1 2 3 4, 4 भागको 1 भाग रङ्गाइएको छ। मैले के गरेँ, यो हटाएर यसको ठाउँमा 1 का मुनि 4 देखाउनलाई यो कागजको प्रयोग गरेँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब हामीलाई त के गर्नु छ, यो भिन्नको जोड गर्नु छ। जोड गर्नलाई दुईटै भिन्नहरू के हुनुपर्छ भने, 2 वटै भिन्नहरू बराबर सङ्ख्यामा विभाजित भएको हुनुपर्छ। ल आउनुहोस् त हेरौँ एकचोटि, यो दुईटै भिन्नहरू बराबर त छन्, तर माथिल्लो भिन्न 2 भागमा विभाजित गरिएको छ, तल्लो भिन्न के छ, स्याबास 4 भागमा विभाजित गरिएको छ। त्यसैले हामीले माथिल्लो भिन्नलाई पनि 4 भागमा विभाजित गरिदियौँ। जस्तै यसलाई, यो 2 भागलाई यसको पनि आधाबाट 2 बनाइदियो भने, आधा गरिदियो भने 1 2 यता भयो। यसलाई पनि आधा गरियो भने 1 2 यता भयो। 1 2 3 4 भाग माथि हुने भए। ल आउनुहोस् त यसलाई 4 भागमा रूपान्तर गरी हेरौँ। बिचबाट विभाजित गर्दा 2 भाग, फेरि त्यसको पनि बिचबाट विभाजित गर्दा के भयो, 4 भाग भयो। ल अब यसलाई मैले यहाँ मार्करले सजिलो हुने गरी देखिने गरी कोरेँ। ल हेर्नुहोस् है, अब 4 भाग भयो। अघि हाम्रो यो भिन्न कति थियो, 1 का मुनि 2 थियो। अहिले 4 भाग लगाइसकेपछि त कति भयो, ल हेर्नुहोस्, जम्मा भाग 1 2 3 4, 4 भाग छ। रङ्गाइएको भाग चाहिँ कति छ, 2 भाग छ। यसरी हामीले त के गर्यौँ, 1 का मुनि 2 लाई केमा रूपान्तरण गर्यौँ, 2 का मुनि 4 मा रूपान्तरण गर्यौँ। दुईटै एउटै रहेछ। अघि यही एउटै भिन्न एउटै कागजबाट हामीले गरेका हौँ। यसरी हामीले के गर्यौँ त, यो 1 का मुनि 2 लाई त के गर्यौँ, 2 का मुनि 4 मा रूपान्तर गर्यौँ। अब यसको ठाउँमा हामीले के लेख्न पाइयो, स्याबास 2 का मुनि 4 लेख्न पाइयो। यतापट्टि कति छ, 1 का मुनि 4 छ। अब त दुईटैको हरमा कति आयो, 4 4 आयो भनेदेखि त तिनीहरू अब के भए, समान हरहरू भए। के गर्न मिल्यो, जोड्न मिल्यो। ल आउनुहोस् त भाइ बहिनीहरू, यहाँ अर्को पनि एउटा भिन्न राखौँ। अब 4 भागबाटै जोड्दाखेरि यहाँ चाहिँ 4 भागको 2 भाग रङ्गाइएको छ। यो 2 भाग यहाँ भयो हरियो। त्यसै गरी यतापट्टि के छ, त्यही 4 भागको 1 भाग रङ्गाइएको छ। यहाँ के भयो, 1 भाग भयो। यसरी जम्मा गरेर 4 भागमा चाहिँ कति भाग रङ्गाइएछ,
स्याबास 3 भाग रङ्गाइएछ। ल हेर्नुहोस् त अब रङ्गाइएको भाग 3 जम्मा भाग कति 4 भनेपछि त्यो एक्का मुनि 2 र एक्का मुनि 4 जोड्दाखेरि त कति हुँदो रहेछ स्याबास 3 का मुनि 4 हुँदो रहेछ। भाइ बहिनीहरू यसलाई हामीले अझ सजिलो तरिकाबाट पनि गर्न सक्छौँ। ल आउनुहोस् त सजिलो तरिका हेरौँ। हामीले किताबमा भएको अभ्यास चाहिँ केबाट गर्ने हो त सजिलै तरिकाबाट गर्ने हो। ल आउनुहोस् एक्का मुनि 2 प्लस एक्का मुनि 4 छ। अब हामीले अहिले के गर्दैछौँ भने समान हर बनाउँदैछौँ। समान हर बनाउनलाई असाध्यै सजिलो छ। हेर्नुहोस् है अघिल्लो भिन्नलाई के गर्ने भने अघिल्लो भिन्न त एक्का मुनि 2 छ नि हो कि होइन हो। एक्का मुनि 2 लाई पछिल्लो भिन्नको हरले गुणन गर्ने। पछिल्लो भिन्नको हर कति हो 4 हो। त्यो 4 ले अंशलाई र हरलाई नै गुणन गर्ने। कति सजिलो। त्यसै गरी यो जुन पछिल्लो भिन्न एक्का मुनि 4 छ अब यसलाई चाहिँ केले गुणन गर्ने होला स्याबास अघिल्लो भिन्नको हरले गुणन गर्ने। अघिल्लो भिन्नमा कति छ 2 छ। ल हेर्नुहोस् अंशलाई पनि हरलाई पनि 2 ले गुणन गरौँ। अब यहाँ 4 एकान 4 भयो। 4 का मुनि 4 दुना 8। यसै गरी यहाँ 1 दुना 2 यसका मुनि 4 दुना 8। दुईटै भिन्नको हर कति भयो 8 8 भयो भने के गर्न पाइयो अहिलेको जस्तै एउटा मात्र 8 लेख्न पाइयो। 4 प्लस 2 गर्न पाइयो। 4 मा 2 जोड्दा 6 भयो। 6 का मुनि 8 भयो। हामीलाई के थाहा छ भने भाइ बहिनीहरू 6 भनेको चाहिँ 3 दुना 6 हो। त्यसै गरी 4 भनेको 4 दुना 8 हो। अब यहाँ त 2 र 2 एउटै आयो काटियो के बाँकी रह्यो 3 का मुनि 4 बाँकी रह्यो। यहाँ पनि अघि कति आएको थियो 3 का मुनि 4 नै आएको थियो। यसरी पनि हामीले भिन्नहरूको हरलाई समान बनाएर जोड घटाउ गर्न सक्छौँ। अब भाइ बहिनीहरूले एउटा के कुरा थाहा पाउनु भयो भने यदि भिन्नहरूको हर समान छन् भनेदेखि त सजिलैसँग जोड गर्न सकियो। तर हर समान छैनन् भनेदेखि के गर्न सकियो त भाइ बहिनीहरू पहिला सुरुमा हरलाई समान बनाउने। समान बनाइसकेपछि मात्र के गर्ने जोड र घटाउ गर्ने। समान कसरी बनाउने त अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने। पछिल्लो भिन्नलाई अघिल्लो भिन्नको हरले गुणन गर्ने। यसरी गुणन गरिसकेपछि के हुँदो रहेछ समान हुँदो रहेछ। र यहाँ मैले के गरेँ 6 का मुनि 8 आएको थियो। यो दुईटैलाई 2 ले भाग जाने भएको कारणले यहाँ 3 दुना 6 भयो 4 दुना 8 भयो। दुईटैबाट एउटै सङ्ख्या 2 2 काटेर सानो पदमा लिएर गए। भाइ बहिनीहरूले पनि यसरी सानो पदमा लिएर गएर लेख्नु होला है त। ल आउनुहोस् भाइ बहिनीहरू अब किताबको अभ्यासमा हेरौँ सबैजनाले। तपाईहरूको किताबमा अभ्यासको प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको जोडा भिन्नहरूको हर एउटै बनाउनुहोस् भनेको छ। यहाँ त हरहरू फरक छन् तर यो प्रश्न नम्बर क मा त के छ एउटै हर छ 1 का मुनि 2 3 का मुनि 2 भनेपछि हामीले एउटै बनाइराख्नु पर्यो त परेन। तर प्रश्न नम्बर ख मा त के छ 4 का मुनि 9 र 5 का मुनि 6 छ। एउटाको हर 9 भयो अर्कोको हर 6 भयो। यिनीहरूलाई अब के गर्ने हामीले एउटै हर बनाउने। ल आउनुहोस् त भाइ बहिनीहरू ल हर एउटै बनाउनु पर्यो। कति कतिलाई 4 का मुनि 9 र कति छ 5 का मुनि 6। हर एउटै बनाउनलाई भर्खरै के भनेको छौँ हामीले हो अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने। अघिल्लो भिन्न 4 का मुनि 9 पछिल्लो भिन्नको हर कति 6। दुईटैलाई गुणन गर्नु पर्यो। अंशलाई पनि हरलाई पनि 6 ले गुणन गर्ने। र पछिल्लो भिन्नमा कति छ 5 का मुनि 6 छ। पछिल्लो भिन्नलाई चाहिँ फेरि के गर्ने स्याबास अघिल्लो भिन्नको हरले गुणन गर्ने। अघिल्लो भिन्नको हरले अंश र हर दुईटैलाई गुणन गर्ने। यसरी गुणन गर्दा यहाँ कति भयो 4 छक्का 24। त्यसै गरी 9 छक्का 54 र यहाँ कति भयो 5 नौवा 45 का मुनि 6 नौवा 54। ल हेर्नुहोस् दुईटैको हर एउटै भयो कि भएन भयो। कति सजिलो रहेछ हर एउटै बनाउन त। त्यसै गरी प्रश्न नम्बर ग को पनि हर एउटै बनाइ हेरौँ त भाइ बहिनीहरू 1 का मुनि 4 र 3 का मुनि 8 छ। ल आउनुहोस् त 1 का मुनि 4 र 3 का मुनि 8। ल अब अघिको जस्तै त हो कति सजिलो छ भाइ बहिनीहरू।
अब यो जुन एकका मुनि 4 छ, एकका मुनि 4 हेर्नुहोस् है, अघिल्लो भिन्नमा 4 छ हरमा, पछिल्लो भिन्नमा 8 छ हरमा। अब के गर्नु पर्यो, एउटै बनाउनु पर्यो। अघिल्लो भिन्नलाई पनि पछिल्लो भिन्नको हरले तलमाथि नै गुणन गर्ने, पछिल्लो भिन्नलाई पनि अघिल्लो भिन्नको हरले तलमाथि नै गुणन गर्ने। कति सजिलो। ल एकका मुनि 4 लाई हामीले के गर्ने, अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले तलमाथि नै गुणन गर्ने। त्यसै गरी जुन यो पछिल्लो भिन्न 3 का मुनि 8 छ, यसलाई पनि के गर्ने, अघिल्लो भिन्नको हरले तलमाथि नै गुणन गर्ने। अब के भयो यहाँ 1 8 8, त्यसै गरी 4 8 32 र यही 3 चौको 12, 8 चौको 32। कति सजिलो, दुईटैको हर के भयो, एउटै भयो। अब भाइ बहिनीहरू जुन यो प्रश्न नम्बर घ छ, यो चाहिँ तपाईहरूले गर्नुहोस् है, सबैजनाले गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा हेर्नुहोस् त भाइ बहिनीहरू, हिसाब गर भनेर भनेको छ। अब यहाँ बिचमा के को चिन्ह छ, जोडको चिन्ह छ भनेपछि सबै के गर्नु पर्यो, स्याबास जोड गर्नु पर्यो। तर जोड गर्नलाई हेर्नुहोस् त यहाँ के छ, भिन्नहरू असमान छन्, एउटै छैनन्। त्यसैले सबैभन्दा पहिला के गर्ने, एउटै भिन्न बनाउने, कति एउटै हर बनाउने, अनि मात्र के गर्न मिल्छ, जोड गर्न मिल्छ। ल आउनुहोस् 2 को प्रश्न नम्बर क गरी हेरौँ है त भाइ बहिनीहरू। कति कति जोड्न पर्ने छ, 1 का मुनि 4 जोड 3 का मुनि 8। यसको समाधान गरौँ भाइ बहिनीहरू। ल आउनुहोस् 1 का मुनि 4, ल हेर्नुहोस् है, जोड 3 का मुनि 8 छ। हामीलाई त के थाहा भइसक्यो, पहिला सुरुमा हरलाई समान बनाउनु पर्छ भनेर थाहा भयो। कसरी बनाउने भनेर नि थाहा भइसक्यो। अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने। ल हेर्नुहोस् पछिल्लो भिन्नको हर 8, यसले तलमाथि अंश र हरलाई नै गुणन गरियो। त्यसै गरी 3 का मुनि 8 लाई के गर्ने, अघिल्लो भिन्नको हरले गुणन गर्ने, दुईटै तलमाथि नै अंश र हरलाई नै 4 ले गुणन गर्ने। अब यहाँ 1 8 8, 4 8 32 जोड 3 चौको 12, 8 चौको 32। कति सजिलो, दुईटैको हरहरू एउटै आए, 32 32। अब के गर्ने त, अघिको जस्तै एउटा मात्र हर लेख्ने, अनि त्यसपछि अंशलाई जस्ताको तस्तै लेख्ने जोडेर। ल हेर्नुहोस् अहिले जोडको चिन्ह छ, जोड्ने। अब 8 मा 12 जोड्दा कति भयो, 20 भयो। 20 का मुनि कति भयो, 32 भयो। मैले त अघि के भनेको छु, सकेसम्म हामीले के गर्नुपर्छ, सानो पदमा लिएर जानुपर्छ। सानो पदमा लिएर जानलाई यसलाई कतिले भाग जाला त, जस्तै 20 भनेको 5 चौको 20 भयो, 32 भनेको 8 चौको 32 भयो। दुईटैलाई 4 ले भाग जाँदो रहेछ। त्यसैले 4 4 काटियो, कति बाँकी रह्यो त, 5 का मुनि 8 बाँकी रह्यो। भाइ बहिनीहरू यसरी हामीले सबै हरहरूको पहिला सुरुमा के गर्नु पर्यो, सबै भिन्नहरूको पहिला सुरुमा के गर्नु पर्यो, समान हर बनाउनु पर्यो, अनि मात्र जोड गर्न मिल्छ। अब यी बाँकी रहेका प्रश्नहरू भाइ बहिनीहरूले गृह कार्यको रूपमा गर्नुहोला है त। प्रश्न नम्बर ख देखि ज सम्म पहिला सुरुमा के गर्नु पर्यो त, स्याबास हर एउटै बनाउनु पर्यो। हर एउटै बनाउनलाई के गर्ने, अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने, पछिल्लो भिन्नलाई अघिल्लो भिन्नको हरले गुणन गर्ने, अनि मात्र जोड गर्ने है त भाइ बहिनीहरू। यसै गरी तपाईहरूको किताबको प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, त्यहाँ पनि हिसाब गर्ने भनेर लेखेको छ। अब प्रश्न नम्बर क मा के छ, यहाँ 7 का मुनि 9 घटाउ 5 का मुनि 9 छ। यो त धेरै सजिलो, एउटै हर भएको कारणले के गर्न पाइयो, स्याबास एउटा मात्र हर लेखेर माथिको अंश घटाउन पाइयो। तर प्रश्न नम्बर ख मा हेर्नुहोस् त भाइ बहिनीहरू, 1 का मुनि 5 बाट 1 का मुनि 10 घटाउनु पर्ने छ। यहाँ त हर फरक छ नि, हो कि होइन हो। यी असमान हरहरूलाई पहिला सुरुमा के गर्ने, समान बनाउने। लाउनुहोस् पहिला सुरुमा प्रश्न नम्बर 3 को ख गरौँ है त। क त सक्नुहुन्छ, अघि सुरुमा गरे जस्तै हो। प्रश्न नम्बर ख मा 1 का मुनि 5 घटाउ 1 का मुनि 10। अब हर एउटै छ त, छैन। छैन भने के गर्ने, एउटै बनाउने। भेरी गुड, समाधान। ल 1 का मुनि 5 बाट 1 का मुनि 10 घटाउनु पर्यो भाइ बहिनीहरू। हर एउटै छैन भनेपछि पहिला सुरुमा हर एउटै बनाउनु पर्यो। कसरी बनाउने रे,
स्याबास। अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने, त्यस पछाडि पछिल्लो भिन्नलाई अघिल्लो भिन्नको हरले गुणन गर्ने एउटै तरिका हो। ल हेर्नुहोस्, अब 1 दशन 10, 5 दशन 50 घटाउ 1 पञ्चे 5, 10 पञ्चे 50। अब त दुईटैको हर के भयो? हो, एउटै भयो। 5 लाई 0 50। ल हेर्नुहोस्, 50 50 भयो भने अब के गर्ने? स्याबास, एउटा मात्र 50 लेख्ने। अनि के गर्ने? माथि माथि अंशहरूलाई घटाइदिने। 10बाट 5 घटाउँदा कति भयो? 5 भयो। 5 का मुनि 50। हामीले यसलाई सानो पदमा लगेर लेख्न सकेसम्म लेख्ने भनेर भनेका छौँ। अब 5 भनेको के हो त? 5 एकान 5 हो। 50 भनेको के हो? 5 दशन 50 हो। अब दुईटैलाई 5 ले भाग जाँदो रहेछ भने 5 र 5 त काटियो। कति बाँकी रह्यो? 1 का मुनि 10 बाँकी रह्यो। यसरी भाइ बहिनीहरू हामीले आज के जान्यौँ त? भिन्नहरूको जोड कसरी गर्ने र घटाउ कसरी गर्ने भनेर जान्यौँ। यदि एउटै समान हर हुँदाखेरि नि त एउटा मात्र लेखे भयो, तर असमान हर भएका यी प्रश्नहरूमा चाहिँ के गर्ने भनेका छौँ? स्याबास, अघिल्लो भिन्नको अघिल्लो भिन्नलाई पछिल्लो भिन्नको हरले गुणन गर्ने, त्यसै गरी पछिल्लो भिन्नलाई अघिल्लो भिन्नको हरले गुणन गर्ने र के गर्ने? एउटै समान हर बनाउने अनि मात्र जोड घटाउ गर्ने। अब यी बाँकी रहेका प्रश्नहरू, प्रश्न नम्बर ग देखि प्रश्न नम्बर ज सम्म विद्यार्थी भाइ बहिनीहरूले गृह कार्यको रूपमा गर्नुहोला। त्यसै गरी गरिसकेपछि आफ्नो दाइ दिदी आमा बुवा को हुनुहुन्छ उहाँहरूलाई देखाउनुहोस् है, अनि विद्यालयमा पनि देखाउनुहोस् है त भाइ बहिनीहरू। ल यता हेर्नुहोस् त, आज हामीले के कुरा सिकेछौँ? भिन्नको जोड र घटाउ गर्न सिकेछौँ। जोड र घटाउ पनि दुईटा किसिमले गऱ्यौँ हामीले। एउटा समान हर हुँदाखेरि जोड र घटाउ गऱ्यौँ, अर्को चाहिँ असमान हर हुँदाखेरि जोड र घटाउ गऱ्यौँ। अब यी बाँकी रहेका प्रश्नहरू भाइ बहिनीहरूले गृह कार्यको रूपमा गर्नुहोला। भाइ बहिनीहरू आजलाई यति नै। फेरि यसै गरी अर्को कक्षामा हामीले भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। सबैजना राम्रोसँग ज्ञानी भएर बस्नुहोस्। हस्त नमस्ते।